एस पोम्दीकोट महापुराण धार्मिक पर्यटन महोत्सव 2079 का आदरणीय अध्यक्ष उद्योगपति एवं समाजसेवी चन्द्रकान्त बरालजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म हाम्रा श्रद्धेय गुरु पूज्यनीय गुरु कथावाचक भागवत भास्कर कमल नयन गौतमजीलाई पुष्पमाला पहिराएर आजको यस कार्यक्रममा स्वागत गरिदिनुहुन म आदरणीय अध्यक्षजीलाई विनम्र अनुरोध गर्दछु। यहाँको करतल ध्वनिले हामीले हाम्रो गुरुजीको यो सामिप्यता र यो उपदेशहरू सधैँ पाइरहौँ। ए भगवान् शिवसँग प्रार्थना गर्दै म आजको यो तेस्रो दिनको यस कार्यक्रमको सभाध्यक्ष गरिदिनको लागि त्यो व्यक्तित्वलाई निम्त्याउन चाहन्छु। संयोग उहाँ काठमाडौँ बस्नुहुन्छ, भूगोलले हामी फुम्दी फुम्दी, उहाँ चापकोटको माटोमा जन्मनु भएको हाम्रो छिमेकी हुनुहुन्छ। तर आज उहाँले पाएको मुकाम, उहाँले पाएको सफलताले गर्दा चापकोटका सपुतका छिमेकी हौँ, जुन सपुतले आफ्नो निजामती सेवाको क्रममा नेपाल सरकारको पूर्व पर्यटन सचिवको जिम्मेवारी असाध्यै सफलतापूर्वक, इमान्दारीपूर्वक, गर्वपूर्वक निर्वाह गर्नुभयो। त्यति मात्र नभइकन त्यो व्यक्तित्वले हाम्रो यस पुम्दी भुम्दीको यो धाम निर्माणको लागि उहाँले हर तौरबाट आफ्नो वैचारिक समर्थन र मन्त्रालयबाट हुन सक्ने सरसहयोग अनगिन्ती अनगिन्ती छ। आजको यो समयमा उहाँले यस पुम्दीकोट यो धाम निर्माणमा गरेको सहयोगहरूको हामीले वर्णन गरेर अहिले समय पुग्दैन। त्यस्ता व्यक्तित्व पूर्व पर्यटन सचिव श्री कृष्ण प्रसाद देवकर्णज्यूलाई आजको हाम्रो यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुहुन म विनम्र अनुरोध गर्दछु। कृष्ण प्रसाद देवकर्णज्यू पूर्व सचिव, त्यसै गरी हामीमा कुनै पनि पुरुषको सफलताको लागि मञ्चमा आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। तर हामी हाम्रा आजका सभाध्यक्ष एवं उहाँका धर्मपत्नीलाई हाम्रा भजन मण्डलीका बाजा गाजा सहित मञ्चमा उहाँलाई हामीले निम्त्याउँदैछौँ। मलाई लाग्छ कृष्ण सरले आज यो पुम्दीकोट धामको यो विकास निर्माणहरू हेरिरहँदा आफ्नो सहयोगले सार्थकता लिएको अनुभूति गर्नुभएको छ होला। कृष्ण सर हजुरले गरेको सहयोग र सद्भावको फुलको मालाद्वारा हामीले एउटा गुण मानेको एउटा महसुस यहाँलाई बुझाउन चाहन्छौँ। त्यसै गरी हामी माझ पोखरा शान्ति घाट विकास समितिका आदरणीय अध्यक्ष श्रद्धेय व्यक्तित्व समाजसेवी श्री भक्तराज श्रेष्ठज्यूको पनि आगमन भएको जानकारी पाएँ। श्रद्धेय भक्तराज श्रेष्ठज्यूलाई पनि मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। शान्तिघाट विकास समितिका आदरणीय अध्यक्ष समाजसेवी भक्तराज श्रेष्ठज्यूलाई स्वागत गरिरहेका छौँ। हजुरको आगमनको प्रतीक्षा गरिरहेका छौँ, साथ र सहयोगको अभिलाषा राखिरहेका छौँ। सर्वाङ्गीण विकासमा यहाँहरूको योगदान महत्त्वपूर्ण ढङ्गका साथमा रहने नै छ, हामी पूर्ण आशावादी पनि छौँ। आज पनि परमात्माका रोचक झाँकी कथा प्रसङ्गहरू सहित प्रसङ्गलाई विस्तार गर्दै जानेछौँ।
प्रवेश सँगै म पहिले एउटा सम्मान पत्रलाई अगाडि उद्घोष गर्न चाहन्छु। श्री शिव महापुराण एवं धार्मिक पर्यटन महोत्सव को अवसर पार्दै पोखरा साध मासपारण शान्तिनगर निवासी आदरणीय तुलसी प्रसाद वराल परिवार द्वारा 51,105 रुपया दान प्रदान गर्नुभएको छ। कृपया जोरदार ताली द्वारा उहाँहरूलाई धन्यवाद अर्पण गरौं। आदरणीय दानदाता तुलसी प्रसाद बराल परिवारलाई सम्मान ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछौँ। कृपया पाल्नु होला। जय होस्। यहाँहरूको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। परमात्मा शिवको कृपा अतुलनीय यहाँहरूको परिवारमा वृष्टि भइरहोस्। शुभ इच्छा शुभ भावना समेत प्रकट गर्दछौँ। Thank you.
श्रेष्ठ कुमोद भव गौत श्रेष्ठ कुमोद भव गौत मोहनिंद्र देवार शित से खराया चंद्रार्क वैश्व नरलोचनाया चंद्रार्क वैश्व नरलोचनाया दश महिमाकाराया नमः शिवाय दश महिमाकाराया नमः शिवाय शिव जी को जय उमा महेश्वर भगवान जय जय हो आज की आनंद को जय जय हो। आदरणीय श्रद्धालु भक्तजन हमारा माझ में सामाजिक व्यक्तित्व लामो समय देखि नै शान्तिघाट विकास का लागि अहोरात र खटी रहनु हुने विभिन्न सामाजिक संघ संस्थाहरूमा अतुलनीय साथ सहयोग सद्भाव सँगसँगै सहयोग प्रदान गरिरहनु हुने आदरणीय बुबा भक्तराज श्रेष्ठज्यू हाम्रो माझमा सहभागी हुनुभएको छ। एकपल्ट जोरदार तालीले उहाँलाई स्वागत गरौँ र आसन ग्रहणका लागि म निवेदन गर्दछु। भने सँगसँगै साङ्जा पवै घर भई हाल फुलबारी एघार बस्नुहुने ज्येष्ठ नागरिक आदरणीय वयोवृद्ध बुबा जो 79 वर्षीय हुनुहुन्छ गोपीमान श्रेष्ठ बुवाको पनि उपस्थिति हाम्रो माझमा रहेको छ। उहाँलाई पनि हामी आसन ग्रहणका लागि निवेदन गर्दछौँ। कृपया जोरदार तालीद्वारा उहाँलाई पनि स्वागत गरौँ। यसै गरी समाजसेवी आदरणीय शान्तिघाट विकास समितिकै अध्यक्ष श्री भक्तराज श्रेष्ठज्यूको साथमा सहभागी हुनुभएको छ श्री नीलकुमारी देवकोटाज्यू, उहाँलाई पनि हामी आसन ग्रहणका लागि निवेदन गर्दछौँ। सम्मानको क्रमलाई जोड्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू हामीलाई भर्खरै हाम्रो माझमा सहभागी हुँदै दान सहयोग प्रदान गर्नुहुने पोखरा सात मासपार निवासी हुनुहुन्छ शान्तिनगर निवासी तुलसी प्रसाद बराल परिवारज्यूद्वारा 51,105 रुपियाँ दान सहयोग प्रदान गर्नुभएको छ। मञ्चासीन भइसक्नु भएको छ। सम्मान ग्रहणका लागि म निवेदन गर्दछु बराल परिवारलाई कृपया सहभागी भइदिनुहोला। जय जय होस्। यहाँहरूको ताली सम्मानका क्रममा चलिरहोस् निवेदन पनि गर्दछु। चारु भक्ष उमाश्रुतं शोकविनाशकारकम् नमामि विघ्नेश्वरपादपङ्कजम् गुरुभ्यो गुरुपादुकाभ्यो नमः परेभ्यो परपादुकाभ्यो आचार्य सिद्धेश्वर पादुका नमो गुरु श्री गुरुपादुकाभ्यो चन्द्रोद्भासित शेखर स्मर हरे गंगाधरे शंकरे
सर पैर भूषित कंठ कर्ण विभरे नेत्रोस्तवैश्वाह नरे दन्ते त्वकृत सुन्दराम्बरधरे त्रैलोक्यशारे हरे मोक्षार्थं कुरुचैकवृत्तिमशलाम् मन्येस्तु किं कर्मभि नमोऽप्याश विसहालबुद्धे यतपात्रनिद्रा तेना त्वया भारत तैलपूर्णम् प्रज्वालितो ज्ञानमया प्रदीपः प्रज्वालितो ज्ञानमया प्रदीप ओम श्री गणेशाय नमः श्री सरस्वत्यै नमः श्री वेद पुरुषाय नमः श्री गुरु चरण कमलेभ्यो नमो नमः हरे श्री गणेशाय नमः सब मिले करो भजन सब मिले करो भजन श्री गणेशाय सब मिले करो भजन Thank you.
रूप को छर हजुर शिवाय नमः शिवाय नमः शिवाय आप प्रभु को छर हजुर शिवाय नमः शिवाय नमः शिवाय आप प्रभु को छर हजुर शिवाय शिवजी को रूपा समझन लाई सहज लो शिवजी को प्रसङ्गलाई जोडौँ परमात्माका लीलाहरू भगवानका गुणानुवादहरू शिवपुराण प्रसङ्गहरू यहाँहरू पुनित कार्यमा जोडिरहनु भएको छ। पम्दीकोटको सर्वाङ्गीण विकासका लागि चलिरहेको श्री शिव महापुराण विराट यज्ञमा यहाँहरूको उपस्थिति साथ र सहयोग रहिरहेको छ। दान गर्न इच्छुक हुनुहुन्छ भने अर्थ समिति प्रवेशद्वार नजिकै हुनुहुन्छ, त्यहाँ पुगेर यहाँहरूले आफूलाई दाताका रूपमा स्थापित गर्न सक्नुहुनेछ। यहाँले दिएको दान यस पुण्य धामको विकासका लागि टेवा पाउनेछ। धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर केही न केही अवश्य गरौँ। सबैलाई हामी निवेदन गर्दछौँ। आउनुहोस् अब परमात्माका लीला गुणानुवादहरूलाई विस्तारपूर्वक फेरि पनि म एउटा सम्मानको क्रमलाई जोड्न चाहन्छु।
इस पुनीत धाम को सर्वांगीण विकास का लागे पौंदीकोट विकास को आयोजन सहित इस अधूरा कार्य पूर्णता का लागे चलि श्री शिव महापुराण धार्मिक पर्यटन महोत्सव को अवसर पारे काठमाडौँ निवासी आदरणीय श्री डील कुमारी देवकोटा ज्यू द्वारा इस पुनीत अवसर में 2,25,000 रुपया दान प्रदान गर्नुभएको छ। कृपया जोरदार ताली द्वारा वहाँलाई धन्यवाद अर्पण करूँ। परिवार में सुख शांति समृद्धि को हामी कामना गर्दछौं। आदरणीय दानदाता डील कुमारी देवकोटा परिवार में परमात्मा शिव को कृपा बर्षिरहोस् कामना गर्दछौं। दाता परिवार में सुख शांति समृद्धि को शुभ भावना प्रकट गर्दछौं। सम्मान ग्रहणका लागि हामी आमन्त्रण गर्दछौं। दाता हुनुहुन्छ या प्रतिनिधिको यहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। जय जय होस्, धन्यवाद। उहाँको दान राशि रहेको छ 2,25,000 रुपियाँ। धन्यवाद, जय होस्। प्रवेश गराइएको छ भने भर्खरै हामीलाई उद्घोषकज्यूले जानकारी गराइसक्नु भएको छ। केही समय पूर्व नेपाल सरकारका पूर्व पर्यटन सचिवका रूपमा रहेर यस पुण्यधामका लागि आफ्नो तहर तप्काबाट महत्त्वपूर्ण योगदान पुर्याउनु भयो आदरणीय कृष्णप्रसाद देवकोटाज्यूले। उहाँको साथ र सहयोगको हामी अत्यन्त प्रशंसनीय छौँ। उहाँको यो कार्यको प्रशंसा गरेर साध्य नै छैन उहाँको योगदानको। सँगसँगै अहिले उहाँको धर्मपत्नी श्रीमती डील कुमारी देवकोटा ज्यूद्वारा यस पुनीत कार्यमा यस पुण्यधामको सर्वाङ्गीण विकासका लागि दाताका रूपमा सहभागी हुँदै 2,25,000 रुपियाँ दान सहयोग प्रदान गर्नुभएको छ। उहाँको स्वागत कार्य चलिरहेको छ। सबैले करतल धुनीले ताली बुझाएर कृपया ताली बुझाएर उहाँहरूलाई स्वागत गरौँ, सम्मान गरौँ। साथ र सहयोगका लागि आभार अर्पण गर्छु। सबैलाई सर्वविदितै छ। आफू नेपाल सरकारको एउटा विधा सम्हालिरहँदा यस पुण्य भूमिको सर्वाङ्गीण विकासका लागि उहाँले पुर्याउनु भएको योगदान या अहिले अलग रहँदा पनि उहाँले गर्नुभएको साथ सहयोग र सद्भावको योगदान अतुलनीय छ। आदरणीय श्री कृष्ण देवकोटाज्यू हाल काठमाडौँ निवासी हुनुहुन्छ। पर्यटन प्रवर्धनका लागि पौंदीकोट विशाल महादेव मूर्ति निर्माण हाम्रो अठोट भन्ने महान अभियानमा समितिको प्रत्यक्ष कार्य क्षेत्रभन्दा बाहिर रहेर पनि अर्थ हाम्रो माझमा अहिले श्री कृष्ण देवकोटाजी हुनुहुन्छ, काठमाडौँ निवासी। पर्यटन प्रबन्धनका लागि पौंदीकोट विशाल महादेव मूर्ति निर्माण हाम्रो अठोट भन्ने महान अभियानमा समितिको प्रत्यक्ष कार्य क्षेत्रभन्दा बाहिर रहेर पनि अर्थ सङ्कलन लगायत विभिन्न चरणहरूमा सहजीकरणका साथ विकास समितिलाई निरन्तर ऊर्जा प्रदान गरे यस क्षेत्रको समग्र विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै शिव महापुराण एवं धार्मिक पर्यटन महोत्सव 2079 को पावन अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु, ऐश्वर्य एवं
श्री वृद्धि को सतत शुभकामना सहित यह विशेष सम्मान पत्र प्रदान गरिएको छ। कृपया सबैले करतल ध्वनि ने ताली बजाएर सम्मान का क्रम में सहयोग करूँ। धन्यवाद। यहाँ जय जय होस्।